ओके गुड मर्निङ एभ्रिवान सबैजनालाई नमस्कार। आज हामी यस स्ट्रक्चर नेटवर्क नेपालको प्रोफेसनल कोर्स इन स्ट्याट प्रो विथ स्टिल ब्रिजको डे 7 र लास्ट डेमा छौँ। ओके आज हामी स्ट्याट प्रोमा आरसिसी कल्भर्ट को मोडल हेर्नेछौँ, त्यसको डिजाइनहरू ड्रइङहरू हेर्नेछौँ र लास्टमा भ्यायो भने हामी भिबिए प्रोग्रामिङ जुन एक्सेलबाट ओपन स्ट्याटमा चाहिँ कसरी म्याक्रोहरू बनाउने त्यो पनि हेर्नेछु। तर यसको लागि के छ भन्दाखेरि एक्सेल चाहिँ मेरो अलिकति राम्रोसँग चलेको छैन, त्यसैले म जस्ट कोडिङहरू मात्र देखाउँछु यदि टाइम भयो भने। ओके आजको चाहिँ यो कन्टेन्ट रह्यो। ओके सुरुमा हामी कहाँ जान्छौँ भन्दाखेरि ओके रिपोर्टबाट सुरु गरौँ। हामीले आज डिजाइन गर्न खोजेको चिज चाहिँ एउटा 4 सेल आरसिसी बक्स कल्भर्ट रहेको छ, जुनको लेन्थ 8 मिटरको र चारवटा चाहिँ त्यो बक्स कल्भर्ट भयो। ओके त्यसपछि अब सुरुमा चाहिँ अब यो क्यालकुलेसनहरू हेरौँ, त्यसपछि हामी मोडेलमा जान्छौँ अनि मोडेलमा रिजल्ट्स हामी कसरी निकाल्ने एनालाइसिसको त्यो हामी हेरेर अनि फेरि एक्सेल अथवा क्यालकुलेसन फेरि आउनेछ। ओके सुरुमा लेन्थहरू भयो, इफेक्टिभ लेन्थहरू, क्लियर लेन्थहरू भयो, त्यस्तै गरी क्लियर लेन्थहरू भयो, जुन थिकनेस घटाएर आउने लेन्थहरू, वालको थिकनेसहरू। त्यसपछि ओके इफेक्टिभ स्पानहरू भयो, त्यस्तै गरी यो सबै कुराहरू जस्तै क्यारिज वेटहरू, त्यस्तै गरी क्रास बेरियरहरू, यो सम्पूर्ण कुराहरू भयो। त्यस्तै गरी थिकनेस, वेरिङ कोडको थिकनेस 70 अथवा 65 mm, फुटपाथको वाइड, यिनीहरू सबै भयो। ओके त्यस्तै गरी यो एसपिसी भ्यालु अहिले चाहिँ 150 युज गरेको छु। त्यस्तै गरी डेन्सिटी कङ्क्रिटको, सोइलको, सबमर्ज, वेरिङ कोडको डेन्सिटी, यो सम्पूर्ण कुराहरू हामी क्यालकुलेसनमा चाहिँ युज हुने भयो। त्यस्तै गरी कङ्क्रिटको प्रपर्टीहरू, रिन्फोर्समेन्टको प्रपर्टीहरू, यो सम्पूर्ण प्रपर्टीहरू भयो। त्यस्तै गरी फर्मेसन लेभल, हाई फ्लड लेभलहरू, यिनीहरू पनि भयो। ओके सुरुमा आइडियलाइजेसन अफ स्ट्रक्चर हामी कसरी आइडियलाइज गर्छौँ भन्दाखेरि यो फिगरमा देखाए जस्तै हामी के गर्छौँ त भन्दाखेरि स्प्रिङको कन्स्ट्यान्ट निकाल्छौँ, जुन चाहिँ हामी यहाँ तलपट्टि देख्न सक्छौँ। यो हरियो हरियो सानो सानो स्प्रिङहरू हामी त्यो स्प्रिङको कन्स्ट्यान्ट हामी त्यो झिक्छौँ के भ्यालु। त्यस्तै गरी लाइभ लोडको लागि चाहिँ पहिला सुरु हामी लोडहरू राखेर, डेड लोडको लागि त खासै गाह्रो भएन, जस्ट अब सेल्फ वेटहरू अनि त्यस्तै गरी माथि भएको लोडहरू त्यो हामीले दिने भयो। जस्तै माथि भएको सुपर इम्पोज डेड लोडहरूदेखि अरू डिफ्रेन्ट लोडहरू दिने भयो। अब लाइभ लोडको केसमा के गर्छौँ त भन्दाखेरि फर लाइभ लोड जुन ट्रेन लोडहरू हामीसँग हुन्छ, यिनीहरूलाई साथै स्मल इन्क्रिमेन्ट बिस्तारी बिस्तारी लोडहरू चेन्ज गर्दै जाने र त्यही अनुसारको चाहिँ फोर्सेसहरू जुन हाम्रो यो आइडियलाइज गरेको जुन मेम्बरको वालमा फोर्सेसहरू बेन्डिङ के छ, त्यस्तै गरी माथिको स्ल्याबमा के छ, बटम स्ल्याबमा के छ, इन्टेरियर वालमा के छ, एक्सटेरियर वालमा के छ, यो सबै हामी निकाल्नुपर्ने हुन्छ। ओके यो चाहिँ रह्यो आइडियलाइजेसनको कुरा हो। त्यसपछि हामी जान्छ लोड क्यालकुलेसन। ओके सुरुमा लोड क्यालकुलेसनमा जाऊँ अनि यो चिज चाहिँ हामी हाम्रो मोडलमा हेरौँ। ओके डेड लोड भनेपछि सेल्फ वेट भयो र हामीले यो मोडल गर्दाखेरि के गरेका छौँ भन्दाखेरि जस्ट एउटा 1 मिटर थिकनेस अथवा 1 मिटर वाइड भएको बिमलाई एजुम गरेर चाहिँ भनौँ न हामी 2D प्लेन एनालाइसिस जस्तो जस्ट लाइन एलिमेन्ट मात्र लिएर एनालाइसिस गर्छौँ। 3D कुनै 3D स्ट्रक्चर कल्भर्टै बनाए जस्तो जुन अहिले माइदासहरू अथवा स्ट्याडहरूमै पनि गर्न मिल्छ, त्यसरी चाहिँ नगरिकन जस्ट 2D लिएर गरेका छौँ, 1 मिटर बिमको अथवा फ्रेमको वाइड लिएर। ओके त्यस्तै गरी डेड लोड क्यालकुलेसन भइहाल्यो, सेल्फ वेट हुन्छ। त्यस्तै गरी सुपर इम्पोज डेड लोडहरूमा यदि कुनै माथिपट्टिको लोडहरू छ भने यो लोडहरू भइहाल्यो त्यो अनुसारको। ओके त्यस्तै गरी अर्थ प्रेसर भयो, अर्थ प्रेसरको लागि पनि हाम्रो यो क्यालकुलेसनहरू इन्टरनल फ्रिक्सन, त्यस्तै गरी फाइहरूको भ्यालु यो युज गरेर हामीले अर्थ प्रेसर पनि दिने भयो। ओके त्यसपछि ब्रेकिङ लोडहरू 70 आरको लागि केसमा यो क्लास ए को लागि, बुगीको लागि ट्र्याक लोड, यिनीहरू भयो। त्यस्तै गरी अब बेस रियाक्सन भनेको चाहिँ अब सुरुमा चाहिँ अब हामीसँग तलपट्टिको स्ल्याबको एरिया, त्यसको सेक्सन मोडुलस इन एउटा डिरेक्सन र अर्को डिरेक्सन, त्यस्तै गरी माथि आउने सबै डेड लोडहरूबाट चाहिँ पी म्याक्स र पी मिनिमम निकाल्यौँ, त्यो पनि हामीले गऱ्यौँ। ओके अब सबग्रेड हामीले जुन अघि देखाएको जुन मोडलमा जुन तलपट्टिको स्प्रिङ थियो, त्यो स्प्रिङको के भ्यालु निकाल्नलाई चाहिँ हामी सबग्रेड मोडुलस क्यालकुलेसन गर्छौँ, जसमा चाहिँ अब यो यहाँ फर्मुला पनि दिएको छ र यहाँबाट हामीले सेटलमेन्टहरू कति राख्ने भनेर त्यहाँबाट चाहिँ हामीले यो के भ्यालु पनि निकाल्छौँ। ओके
के भ्यालु निकाल्छौँ अब यो भयो। अब यो चाहिँ लाइभ लोड क्याल्कुलेसन हो। यो लाइभ लोड क्याल्कुलेसनमा जानुभन्दा पहिला हामी मोडल हेरौँ, त्यसपछि फेरि हामी लाइभ लोड क्याल्कुलेसनमा आउँला। ओके, यो हाम्रो मोडल रहेको छ। अब यो मोडलको बारेमा कुरा गर्नु पर्दाखेरि अब हामी सिफ्ट के गर्यो भने कालो डटहरू आउँछ। ओके, अब यसमा सुरुमा जेनरलमा हेऱ्यो भने सम्पूर्ण चिज हाम्रो बिम मोडल र नोडहरूलाई जोडेर बिमहरू बनाएका छौँ भने तलपट्टि चाहिँ हाम्रो एकदमै सानो सानो नोडहरू मल्टिपल एकदमै धेरै ठाउँमा चाहिँ स्प्रिङ राख्नलाई चाहिँ हामी त्यो गरेका छौँ। तलपट्टि सानो सानो नोडहरू राखेका छौँ ग्यापमा। ओके, त्यस्तै गरी अब यो जेनरल भयो। अब यसको प्रपर्टीको कुरा गर्नु पर्दाखेरि अहिले हामी देख्न सक्छौँ तलपट्टिको चाहिँ 900 छ, त्यस्तै गरी वाल माथिको 800, त्यस्तै गरी साइडको 900 भन्ने इन्टेरियरहरू चाहिँ 800 mm को छ थिकनेस। त्यस्तै गरी स्पेसिफिकेसन हामीलाई केही चाहिएन। सपोर्ट भनेको तलपट्टिको सपोर्ट जुन हामीले अहिले यहाँ राखेको छौँ स्प्रिङको सपोर्ट, त्यसमा हामीले यो के भ्यालु फिक्स बट के वाइ जुन भनेको भर्टिकल, वाइ भनेको हाम्रो भर्टिकल डिरेक्सन फर स्ट्याड हो, त्यसको भ्यालु दिएको छ। ओके, त्यस्तै गरी लोड डेफिनेसनमा गयो भने अब डेफिनेसनमा त केही छैन र लोड केसेसमा गयो भने डेड लोड प्लस सुपर इम्पोज डेड लोड भन्ने छ। अब यसको लागि चाहिँ हाम्रो डेड लोड भनेको सेल्फ वेट मल्टिप्लायर 1.0 द्याट इज 100% लिने। त्यस्तै गरी माथि भएको वेरिङ कोडदेखि लिएर अरू डिफ्रेन्ट कुराहरूको लोड चाहिँ हामीले सुपर इम्पोज डेड लोडमा चाहिँ एड गरेका छौँ। यो सम्पूर्ण कुरा चाहिँ हाम्रो त्यो अघिको एक्सेल सिट अथवा जुन हामीले क्याल्कुलेसन हेऱ्यौँ त्यहाँ नै त्यो कन्सिडर भएको छ। यो 10 र यो 12.5। ओके, 10 र 12.5। त्यस्तै गरी वेरिङ कोडको लागि छुट्टै गरेको रहेछ। सरी, यो माथिपट्टिको सुपर इम्पोज भयो, वेरिङ कोडको लागि फेरि छुट्टै गरेको छ। त्यस्तै गरी यो कुरा रह्यो। त्यस्तै गरी लाइभ लोड सरचार्जहरूको लागि ओके छेउमा भएको सरचार्जको कारण आउने लोडहरू। त्यस्तै गरी यो चाहिँ के भयो भन्दाखेरि ओके बोथ साइडमा आउँदाखेरि केसमा के भयो त भन्दाखेरि यता पनि लोड लाग्यो, यता पनि लोड लाग्यो। त्यस्तो नभइकन लेफ्ट साइडमा मात्र लाग्यो, राइटमा छैन त्यस्तो सरचार्ज भने चाहिँ। अब यो के हुन्छ त भन्दाखेरि हामीले सम्पूर्ण कम्बिनेसनहरू जस्तै भनौँ न दुवैतिर हुँदाखेरि के हुन्छ, एकतिर मात्र हुँदा के हुन्छ, त्यो पनि यहाँ कन्सिडर गर्न खोजेको हो। जस्तै लेफ्टमा हुँदाखेरिको लोड हो भने अर्को लोड केसमा चाहिँ फेरि राइट साइडमा त्यही भ्यालु हो, तर जस्ट राइट साइडमा हुँदाखेरि के हुन्छ त्यो मात्र हेर्न खोजेको। ओके, त्यस्तै गरी अर्थ प्रेसरमा पनि लेफ्टमा छ राइटमा छ, बोथ साइडमा हुँदाखेरिको अर्थ प्रेसर हो भने एउटा चाहिँ कुनै एउटा साइडमा हुँदाखेरिको मात्र मा चाहिँ के हुन्छ त्यो केसहरू पनि राखेका छौँ। ओके, त्यस्तै गरी वाटर लोडहरू भयो। वाटर लोडहरू एकचोटि यो भनौँ न राइट साइडबाट लाग्दाखेरि के हुन्छ, त्यस्तै गरी लेफ्ट साइडबाट राख्दाखेरि के हुन्छ, फेरि बटममा जुन हाम्रो बटम स्ल्याब रहेको छ त्यसमा पनि लाग्दाखेरि के हुन्छ, यो सबै तिनटै कन्सिडर गरेर चाहिँ हाम्रो वाटर लोड भयो। त्यस्तै गरी ब्रेकिङ लोडहरू भयो। राइट साइडमा राख्दाखेरि के हुन्छ, लेफ्ट साइडमा राख्दा के हुन्छ। ओके, त्यसै गरी टेम्परेचर ग्रेडियन्टहरू भयो। अब लास्टमा भनेको चाहिँ हाम्रो लोड कम्बिनेसनहरू भयो। ओके, लोड कम्बिनेसन सरी यो लोड कम्बिनेसन होइन, सरी यो 101 भनेको यो लाइभ लोडहरूको, यसलाई अहिले इग्नोर गरौँ। ओके, यो रह्यो हाम्रो लोडहरू एसाइन गर्ने कुरा। त्यस्तै गरी अब यसमा अरू हेऱ्यो भने जस्ट केही पनि गरेको छैन, जस्ट हामीले गर्ने भनेको पर्फर्म एनालाइसिस भनेर गरेका छौँ र फिनिस भनेर गरेका छौँ। अब यसलाई भित्र स्ट्याट एडिटरमा गएर हेर्ने हो भने सुरुमा त्यही जोइन्ट कोअर्डिनेट्सहरू छ, मेम्बर इन्सिडेन्स छ, त्यस्तै गरी ग्रुपहरू पनि बनाएका छौँ। अब ग्रुपहरू हेऱ्यो भने भोलि हामीलाई सेलेक्सन गर्नलाई सजिलो होस् मेम्बरहरू भनेर हामीले डिफ्रेन्ट ग्रुपहरू बनाएका छौँ। जस्तै टप स्ल्याब फर्स्ट, टप स्ल्याब सेकेन्ड, थर्ड, फोर्थ, यो चाहिँ टप स्ल्याबहरू भयो। त्यस्तै गरी साइड वाल 1, त्यस्तै गरी 2 छेउछेउको साइड वाल, त्यस्तै गरी बिचको लागि मिड वाल 1 2 3, त्यस्तै गरी बटम स्ल्याब 1। बटम स्ल्याब भनेको तलपट्टिको हो, यहाँ सेलेक्सन भएको छ तर यहाँ सपोर्टको कारण नदेखिएको हो। ओके, यो बटम स्ल्याब 1 2 भनेर यो राखेको छ। यो गर्यो। त्यसपछि हाम्रो ग्रुप बनाएपछि हाम्रो अरू के छ त यसमा भन्दाखेरि अब यो कहिलेकाहीँ यो काम गर्दैन। यो काम नगरेपछि यसलाई क्लोज गरेर फेरि ओपन नै गर्नुपर्ने हुन्छ। ओके, हामी ओपन गरिहाल्छौँ। ओके,
हामी ग्रुपमा आएको थियौँ। ओके, हामीले ग्रुप पनि डिफाइन गऱ्यौँ। त्यसपछि हाम्रो भनेको त्यो सेक्सनको प्रपर्टीहरू जुन हामीले अघि अब राखेको थियौँ 0.9 900 mm 800 mm सबैको चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ 1000 mm चाहिँ कन्सिडर गरेको, अथवा 1 मिटर चाहिँ हामीले भनौँ न थिकनेस कन्सिडर गरेका छौँ सबै मेम्बरलाई चाहिँ। ओके, त्यस्तै गरी यो प्रपर्टीहरू भइहाल्यो, यो कङ्क्रिटको प्रपर्टीहरू भइहाल्यो। त्यस्तै गरी सपोर्ट हामीले एसाइन गऱ्यौँ, केएफआईको भ्यालु एसाइन गऱ्यौँ। त्यस्तै गरी सेल्फ वेट, त्यस्तै गरी डिफ्रेन्ट लोडहरू, यो सम्पूर्ण कुरा हामीले गऱ्यौँ। ओके, यो गरेपछि हामीले एनालाइसिस गर्छौँ, रन गर्छौँ। त्यहाँबाट डेड लोडहरूको कुरा, त्यहाँबाट जस्तो डेड लोड र सुपर इम्पोजको कारण आउने बेन्डिङ मोमेन्ट, शियर फोर्सहरू हामीले जस्तो एनालाइज रन गऱ्यो भने हामीले त्यो पाउँछौँ। ओके, जस्तै अब पोस्ट प्रोसेसिङमा गएर अब भनौँ न अब यो सुरुको डेड लोडमा आउने डिफ्लेक्सन अथवा डिफ्लेक्सनलाई अफ गरेर मुभमेन्ट भ्यालु हेर्ने। त्यस्तै गरी छेउबाट लाग्ने मानिलिउँ अर्थ प्रेसरको कारण आउने मुभमेन्ट भ्यालुहरू। ओके, यो सबै हामीले हेर्न सक्छौँ, यो खासै समस्या भएन। ओके, अब के छ त भन्दाखेरि लाइभ लोड क्यालकुलेसन। अब लाइभ लोड क्यालकुलेसनको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि अब लाइभ लोड पनि हामीसँग डिफ्रेन्ट केसेसहरू रहेको छ। अब सुरुमा यो कुन केसको लागि हो त भन्दाखेरि ओके 70 आर ट्र्याक लोड। अब 70 आर ट्र्याक लोडलाई भनेको युडिएल लोड भयो। पहिला सुरु युडिएल लोडलाई चाहिँ अब त्यसलाई हामी इक्विभ्यालेन्ट पोइन्ट लोडको रूपमा कन्भर्ट गर्छौँ। अब क्लास एहरू भनेको पहिल्यै पोइन्ट लोड ट्रेन लोडमा छ, त्यसलाई चाहिँ कन्भर्ट गर्न परेन। तर हामीले चाहिँ यो ट्र्याक लोड जुन 70 आर छ त्यसलाई चाहिँ पहिला सुरु पोइन्ट लोडमा कन्भर्ट गर्छौँ। र पोइन्ट लोडमा कन्भर्ट गरेर हाम्रो पहिलो काम भनेको चाहिँ अब जस्तै त्यसमा कतिवटा व्हिल छ अहिले यसमा भन्दाखेरि हामीले 7वटा व्हिल एज्युम गरेको छौँ। व्हिल 1 2 3 4 5 6 7 हो। 7वटा व्हिलमा के हुन्छ त भन्दाखेरि यो ट्रेन भनेको यो व्हिल नम्बर 1 हो, यो 2 हो, 3 हो, 4 हो, 5 हो, 6 हो, 7 हो। र यो भेहिकल चाहिँ हाम्रो लेफ्ट टु राइट गइरहेको छ, ब्रिजमा लेफ्ट टु राइट गइरहेको छ। भन्नुको मिनिङ यो 7 नम्बरको लोडले चाहिँ पहिला छुने भयो। ओके, 7 नम्बरको लोडले पहिला छुने भएपछि हामीले बिस्तारै 7 जुन छ 7 व्हिल त्यसलाई चाहिँ बिस्तारै त्यसको डिस्टेन्स बढाउँदै जान्छौँ। 0.25 भनेर चाहिँ अहिलेको केसमा चाहिँ यो 25 सेन्टिमिटरको हिसाबमा अथवा 1 इन्चमा चाहिँ हामीले यो डिस्टेन्स बिस्तारै बढाउँदै गयो। र यो जब डिस्टेन्स भनौँ न यो 7 नम्बरको व्हिलले जब जस्ट टच गर्छ 0 हुन्छ, त्यतिखेर यो 6 नम्बरको व्हिल भनेको नेगेटिभ, भनेको त्यसले चाहिँ ब्रिजलाई अझै टच गरेको छैन अथवा 0.76 मिटर चाहिँ लेफ्टमा छ। यसरी चाहिँ हामीले यो बिस्तारै इन्क्रिमेन्टहरू गरेका छौँ। जब 7 मिटरको व्हिलले 7 मिटर व्हिल भनेको यो व्हिल 1 2 3 4 5 6 7 यो चाहिँ जस्ट हाम्रो लेफ्ट टु राइट गइरहेको छ अहिले मुभिङ भेहिकल। त्यो केसमा चाहिँ व्हिल 1 भन्ने चाहिँ 4.57 मिटर चाहिँ टाढा हुने भयो, व्हिल 1 चाहिँ नेगेटिभ डिरेक्सन। ओके, यो रह्यो हाम्रो के हो त भन्दाखेरि सुरुमा चाहिँ यो डिस्टेन्सको कुरा। त्यस्तै गरी ए भनेको चाहिँ के हो भन्दाखेरि ए भनेको चाहिँ हाम्रो यो भेहिकल मुभ भइरहेको छ। भेहिकल मुभ हुँदाखेरि चाहिँ त्यसको सर्टेस्ट डिस्टेन्स टु द सपोर्ट। जस्तै यो हाम्रो 4 सेलवाला के भयो त भन्दाखेरि हाम्रो यो 4 सेलवाला कल्भर्ट भयो। ओके, कल्भर्टमा जब हाम्रो यो ट्रेन लोड यसरी मुभ भइरहेछ, यो मुभ हुँदाखेरि चाहिँ त्यो पार्टिकुलर लोडले चाहिँ सपोर्ट, यो पनि सपोर्ट हो, यो पनि सपोर्ट हो, यो पनि सबै सपोर्ट हो। त्यसमा चाहिँ सबभन्दा नियरेस्ट डिस्टेन्स सपोर्टसँगको नियरेस्ट डिस्टेन्स कति हुन्छ त्यो चाहिँ यसले क्यालकुलेट गर्न खोजेको हो। जस्तै फर इक्जाम्पल यो यहाँ छ भने यो ए भन्ने निकाल्ने, बी भन्ने निकाल्ने, जुन चाहिँ सानो छ त्यही नै भ्यालु लिने। अब यो केसमा के हुने भयो त भन्दाखेरि यो अर्को व्हिलको लागि यो डिस्टेन्स र यो डिस्टेन्स क्यालकुलेट गर्ने। अब यसमा चाहिँ सर्टेस्ट यही छ होला त्यसैले यो लिने, अथवा यहाँ छ कुनै भेहिकल भने यता र यताको डिस्टेन्स क्यालकुलेट गर्ने, जुन चाहिँ सर्टेस्ट छ त्यही लिने। यो चिज चाहिँ हाम्रो यो A7 A6 A5 त्यो सर्टेस्ट डिस्टेन्स टु द सपोर्ट, नियरेस्ट सपोर्ट, त्यो चाहिँ त्यसरी गर्यो भने चाहिँ अब डिस्पर्सन ट्रान्सफर्समा चाहिँ बी इफेक्टिभ र बी लङ्गिट्युडनल भनेर हामीले निकाल्नुपर्ने हुन्छ। अब यो चाहिँ हाम्रो फर्मुला हामीसँग यहाँ एभाइलेबल फर्मुला छ अल्फा A1 माइनस A/L0 प्लस P1 भनेर। अब यो के क्यालकुलेसन हो त्यो हामी एक्सेलमा हेरौँ। यो निकालेपछि के गर्छौँ त भन्दाखेरि हाम्रो जुन यो व्हिल 1 अथवा व्हिल 7 को जुन लोड छ त्यसलाई चाहिँ यसले डिभाइड गरेर चाहिँ हामी इन्टेन्सिटीमा निकाल्छौँ, किलो न्युटन पर मिटर स्क्वायर। यो लोड चाहिँ एज अ हामीले के भयो त यो एरिया लोड हो, तर हामीलाई के थाहा छ 1 मिटर थिकनेसको हामीले मात्र भनौँ न 1 मिटरको थिकनेसको अथवा वाइडको चाहिँ हामीले बिम कन्सिडर गर्छौँ। त्यसैले इन्टु 1 गरेर किलो न्युटन पर मिटर एज अ युडिएलको रूपमा चाहिँ हामीले त्यो फ्रेम मेम्बरमा लगाउँछौँ।
अब यसलाई अलिकति डिटेलमा हाम्रो एक्सेलमै हेर्ने हो भने ओके एउटा हेरौँ। जस्तै पहिलो काम भनेको चाहिँ यो सबभन्दा सर्टेस्ट डिस्टेन्स कहाँ, जस्तै यो 8 मिटर, जस्तै अहिलेको केसमा के हो त भन्दाखेरि जस्तै यो 0 मिटर भनेको जस्ट टच भयो। जस्ट टच भएको चाहिँ यो 8 मिटर भन्दा 8/2 4 मिटर भन्दा सानो छ कि ठुलो छ, अथवा यो जुन यहाँ हिसाब जुन यो सिम्पल भनौँ न इफ एल्स लगाएको छ, यसले के भन्न खोजेको त भन्दाखेरि ओके यो हाम्रो 4वटा सेल भएको कन्भर्ट भयो र हाम्रो जस्ट यो लोड 7 भन्नेले यहाँ टच गर्यो। अब यहाँ टच गरेपछि के गर्छ त भन्दाखेरि यसले चाहिँ यो 8 मिटर भन्ने हामीलाई थाहा छ, 8 मिटर भन्ने थाहा छ भनेपछि यसको आधी भनेको 4 मिटर। ओके, अब यो के छ त, यो लोडले र यो लोड हामीलाई थाहा छ र त्यस्तै गरी यो 8 मिटरको 4 मिटर थाहा छ। जब 4 मिटर भन्दा उता कट्छ, ठिक छ, 4 मिटर भन्दा उता कट्ने बित्तिकै यो डिस्टेन्स लिने। 4 मिटर नकट्नु भनेको यता हो लोड, यता लोड हुनु हो, यता लोड हुँदाखेरि यो डिस्टेन्स लिने। अहिलेको यहाँ गरेको त्यही नै हो। जस्तै यो 8 हो, 8/2 4 हो, 4 भन्दा कम हुने बित्तिकै त्यो डिस्टेन्स लिने, लेफ्ट साइडको डिस्टेन्स लिने, होइन भने उता पछाडिको राइट साइडको डिस्टेन्स लिने। यसरी चाहिँ जस यो A1 A2 भनेर चाहिँ यो भ्यालुहरू लिने हो। हामी देख्न सक्छौँ जब 0 हुन्छ तब 0 हुन्छ, 0.25 हुँदा 25 हुन्छ, यसरी बढ्दै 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 जान्छ। जब 4 मिटर हुन्छ 4 मिटर हुन्छ, तर जब 4बाट नि बढ्दै जान्छ तब त घट्नु पऱ्यो नि, राइट साइडपट्टिको लिनु पऱ्यो नि, सर्टेस्ट डिस्टेन्स टु द सपोर्ट। ओके, यो प्रोग्रामिङ चाहिँ भनौँ न सिम्पल एडभान्स एक्सेल चाहिँ यसरी गरेको छ। ओके, त्यस्तै गरी अब इफेक्टिभको कुरा आउँदाखेरि ट्रान्सफर्स इफेक्टिभ र लङ्जिट्युडल इफेक्टिभमा चाहिँ अब यही फर्मुला हो हामीसँग भएको, बी इफेक्टिभ अल्फा ए माइनस ए प्लस एल नट। ए भनेको हामीले जस्ट क्यालकुलेट गऱ्यौँ। अब यसमा पनि अलिकति लामो फर्मुला युज गरेर गरेको छ, जस गर्न खोजेको चाहिँ यही बी इफेक्टिभ नै निकाल्न खोजेको हो, जसमा चाहिँ हाम्रो यो B/L1 भन्ने यहाँ क्यालकुलेट गरेको छ। यो सम्पूर्ण कुराहरू हेरेर चाहिँ हामीले त्यो गर्नुपर्ने हुन्छ। ओके, त्यस्तै गरी हामीसँग यो 70R को केसमा चाहिँ टायरको वाइड कन्ट्याक्ट लेन्थ कति हुन्छ यो कुराहरू यो टेबलमा छ, यो पनि युज हुने भयो त्यो युडिएल निकाल्दाखेरि। यसरी चाहिँ हामीले यो भनौँ यो दुइटै डिस्टेन्स, यो सर्टेस्ट डिस्टेन्स र यो इफेक्टिभ र ट्रान्सफर्स र लङ्जिट्युड निकाल्छौँ, र लास्टमा भनेको चाहिँ जस्ट त्यही कुराहरूलाई चाहिँ हामीले चाहिँ किलोन्युटन पर मिटर स्क्वायर लोडमा निकाल्छौँ। ओके, अब यो गरिसकेपछि हामीले यो किन गर्न खोजेको त भन्दाखेरि यो गर्नुको मेन इन्टेन्सन भनेको चाहिँ हाम्रो स्ल्याब डिजाइनको लागि हो, माथिपट्टिको स्ल्याब डिजाइन। अब स्ल्याब डिजाइनमा के हुन्छ त भन्दाखेरि मानिलियो यो हाम्रो अलोङ द लङ्जिट्युडनल अथवा जुन यो ट्राफिकको डिरेक्सन यो भयो भने चाहिँ हाम्रो उताबाट हामीले हेर्ने ट्रान्सफर्स भ्यूमा देखिने भ्यू चाहिँ यो भयो। ओके, अब यसरी हाम्रो भेहिकलहरू मुभ हुँदाखेरि कुन ठाउँमा पुग्दाखेरि चाहिँ सबभन्दा क्रिटिकल हुन्छ त नि, जस्तै अब यो बिस्तारै हामीले 0.25 मिटरको स्टेपमा अथवा इन्टरभलमा चाहिँ हामीले यो बिस्तारै बढाउँदै गर्छौँ, र बिस्तारै बढाउँदै गर्दाखेरि अब डिफ्रेन्ट लोड इन्टेन्सिटीहरू यो मेम्बरमा लाग्ने डिफ्रेन्ट किलोन्युटन पर मिटर स्क्वायर अथवा किलोन्युटन पर मिटर लोड लगाएका छौँ। त्यस्तै गरी त्यही लोड यहाँ हुँदाखेरि के हुन्छ, यसरी हामीले डिफ्रेन्ट पोजिसनमा चाहिँ डिफ्रेन्ट लोडहरू क्यालकुलेट गरेका छौँ। त्यो लोडहरू क्यालकुलेट गरेर हामीले के गर्यौँ त भन्दाखेरि यही चिजलाई चाहिँ यतापट्टि स्ट्याटमा अलिकति मिलाउनुपर्छ। जस्तै हामी यहाँ देख्न सक्छौँ कहाँनिर भन्दाखेरि ओके, जस्तै यो 46.237 किलोन्युटन हामीले देख्यौँ। ओके, यो निकाल्यौँ किलोन्युटन पर मिटर स्क्वायर। अब यो लोड चाहिँ हामीले त्यो व्हिल 7 को कारण जेनेरेट भएको लोड हो। त्यतिखेर व्हिल 6 भन्ने ब्रिजभन्दा एकदमै बाहिर छ, त्यसले कुनै पनि लोड दिएन। त्यस्तै गरी 5 4 3 2 1 कसैले पनि लोड दिएन। तर बिस्तारै जब लोडहरू भनौँ न त्यो व्हिल 7 बिस्तारै अगाडि बढ्दै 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 जान्छ, तब के हुन्छ त भन्दाखेरि यो हामी देख्न सक्छौँ यो व्हिल 6मा यहाँ अलिकति यो कलरको कारण देख्यो कि देखिएन। ओके, यहाँ यो 0 छ सुरुमा, यसलाई यस्तो गरौँ। ओके, यो सुरुमा 0 किलोन्युटन जब सुरुमा व्हिल 7ले लोड दियो तर 6ले दिएन, 5ले 4 3 1 यिनीहरू बाहिर छ दिएन। तर बिस्तारै यो 7ले पनि बिस्तारै भ्यालुहरू घटाउँदै गयो, तब त्यतिखेर के भयो त भन्दाखेरि व्हिल 6हरूले फेरि लोड बढाउँदै गयो। यसरी चाहिँ यो भनौँ न हामीले जुन क्यालकुलेसन यहाँ गरेका थियौँ नि, जस्तै यो 7ले दियो त्यो केसमा चाहिँ यो 6ले चाहिँ छुन पनि छोड्छैन, त्यसैले छैन। यसरी जब व्हिल 7 को लोडहरू क्यालकुलेट गर्दै जान्छौँ त्यतिखेर यहाँ त्यही लोकेसनमा चाहिँ यो व्हिल 6हरूले पनि
भनौँ न लोडहरू बिस्तारै बिस्तारै दिँदै आउँछ। यो क्यालकुलेसन चाहिँ सबै त्यही अनुसारको छ। र जस्तो के हुन्छ त भन्दाखेरि जब विल 7 को काम भ्याइसक्छ, भनौँ न विल 7 चाहिँ हाम्रो यो 32 मिटरको स्पानबाट कटेर बाहिर जान्छ भनेपछि अब 32.25 32.5 यो चाहिँ अब हामीलाई आवश्यक छैन किनकि त्यो ब्रिजभन्दा बाहिर गयो। अब त्यो केसमा चाहिँ बिस्तारै बिस्तारै यो विल 1 विल 2हरू चाहिँ बिस्तारै बिस्तारै त्यो पनि 32मा छुँदै आउँछ बिस्तारै। यो चाहिँ त्यो अनुसारको एरेन्जमेन्ट हो भने यो सम्पूर्ण कुरा चाहिँ हाम्रो यो टेबुलर फर्ममा यसरी विल 1 विल 2 विल 3 6 7 भनेर यसरी राख्छौँ र यो लोडलाई चाहिँ जस्ट कपी गरेर यहाँ अलिकति यो फर्मेटमा लेखेको छ। जस्ट यो के फर्मेट हो भन्दाखेरि जुन हामीले स्टार्ट एडिटरमा जुन हामीले देख्छौँ नि लोडहरू राख्दाखेरि कसरी राख्नुपर्छ त भन्दाखेरि मेम्बर लोड भनेर लेख्ने, त्यसपछि मेम्बरको नामहरू राख्ने, नम्बर अथवा नाम राख्ने, त्यस्तै गरी युनिफर्म लोड इन ग्राभिटी वाइ डिरेक्सन अथवा ग्लोबल वाइ एक्सिस नेगेटिभ यो भ्यालु। यो फर्मेटमा चाहिँ हामीले त्यही कुराहरू जुन चिज चाहिँ हामीले एक्सेलमा यो निकाल्यौँ 46लाई यही चिजलाई चाहिँ लोड 1 मेम्बरमा यो लोड राख्ने भनेर त्यसै सबै क्यालकुलेट गर्छौँ र यही चिजलाई कपी गरेर हामी स्ट्यान्डमा पेस्ट गरेर एनालाइसिस गर्छौँ फर द लाइभ लोड। डेड लोडको लागि त अघि नै हामीले हेरिसक्यौँ, एकदम सजिलो भयो। अब लाइभ लोड यो चाहिँ कुनको लागि भन्दा लाइभ लोड फेरि 70R ट्र्याकको लागि। अब त्यस्तै गरी 70R विलको लागि पनि अब के छ त भन्दाखेरि विलको लागि पनि अब यो हामीसँग लोडहरू भयो त्यसको यो लेन्थहरू भइहाल्यो। त्यस्तै गरी विल 1 विल 2 यो सबै कुरा पहिलाको जस्तै भयो। यसमा पनि हाम्रो पहिलो काम भनेको यो इन्टरभल स्टेप वाइज बिस्तारै डिस्टेन्स बढाउँदै जाने। त्यो केसमा चाहिँ सर्टेस्ट डिस्टेन्स टु द सपोर्ट कति हुन्छ त्यो निकाल्ने। यो चाहिँ हामीलाई बी इफेक्टिभ निकाल्नलाई चाहिने चिज हो ए भ्यालु। त्यस्तै गरी यो बी इफेक्टिभ निकाल्ने, त्यस्तै गरी यो चाहिँ लोड इन्टेन्सिटी निकाल्ने। अब यो लोड इन्टेन्सिटी निकालेर यसमा पनि त्यही हाम्रो यो विल 7 6 5 मा चाहिँ बिस्तारै लोडहरू राखेर चाहिँ यो पनि स्टार्टमा लगेर राखिदिने। यो हामी लाइभ लोडलाई गऱ्यौँ, त्यस्तै गरी क्लास ए बुगी यो सबैलाई गऱ्यौँ। ओके, यो भयो हाम्रो लोड क्यालकुलेसन गर्ने र स्ट्याटमा कसरी राख्ने कुरा। ओके, यो क्यालकुलेसन गरिसकेपछि अब हाम्रो काम भनेको र यो कस्तो हुन्छ भन्दाखेरि यो हाम्रो यो अहिले त हामीले कल्भर्ट डिजाइन गऱ्यौँ। अब भोलि हामीले आरसिसी टी गर्डरलाई गरौँला अथवा कुनै अरू ब्रिजलाई गरौँला। अब ठ्याक्कै सबैलाई नमिले पनि यही तरिकाले चाहिँ यही तरिकाले त्यो ब्रिजहरू अथवा त्यो टाइप सबैमा चाहिँ हामीले यसरी नै क्यालकुलेट गर्नुपर्ने हुन्छ। त्यसैले एकचोटि यो एक्सेल डिजाइन गऱ्यो भने अरूहरूलाई पनि सिमिलर टाइपले युज गर्न मिल्यो। ओके, यो रह्यो क्यालकुलेसन, लाइभ लोडको क्यालकुलेसन। त्यसपछि यो भनेको हाम्रो लोड कम्बिनेसनहरू भयो, डिफ्रेन्ट फ्याक्टरहरू, अल्टिमेट सर्भिस यिनीहरूको लागि भयो। अब त्यही चिजलाई चाहिँ अब हामीले समराइज गरेर चाहिँ क्यालकुलेसनमा चाहिँ भनौँ न यो टप स्ल्याब जुन हाम्रो माथिपट्टि रहेको स्ल्याबहरूमा चाहिँ सर्टेन डिस्टेन्स वाइज जाँदाखेरि चाहिँ जुन हाम्रो 8 मिटरसम्मको रहेको छ एउटा स्पान, त्यो केसमा चाहिँ अब सर्टेन अब यो सायद 4 5 6 8 10 12 टुक्रा छ। यो केसमा चाहिँ वालमा चाहिँ फेसमा र मिड स्पान, त्यस्तै गरी अर्को फेसमा चाहिँ लोडको भ्यालुहरू कति छ त्यो भइहाल्यो। अहिले केसमा चाहिँ लोडको भ्यालुको कारण जेनेरेट भएको बेन्डिङ मोमेन्ट कसरी आएको छ यो सबै क्यालकुलेट भयो। ओके, अब यो केसमा हाम्रो के गर्नुपर्ने हुन्छ भन्दा हामीले मोडलिङ गर्दाखेरि त्यही पहिला पनि हामीले यसको बारेमा डिस्कस गरिसक्यौँ। जस्तै हामीसँग यो डिरेक्सन लोकल एक्सिसको डिरेक्सन जस्तै सिम्बल्स एन्ड लेबल्समा गएर हामीले बिमको ओरिएन्टेसन हेर्यौँ किनकि अहिले हामी सबै कुरा बिम गरेका हौँ, कुनै प्लेटहरू गरेका छैनौँ। अब यो हेऱ्यो भने चाहिँ हामीलाई चाहिँ यो भनौँ न यो लोकल एक्सिसहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ। जस्तै किन भन्दाखेरि यो बिममा आउने बेन्डिङ मुभमेन्ट जस्तै यसलाई 3D मा हेरौँ भने चाहिँ यसको यो निलो ब्लू एक्सिस भनेको एक्स एक्सिस हो, रेड एक्सिस भनेको 2 एक्सिस, त्यस्तै गरी यो भनेको 3 एक्सिस, त्यस्तै गरी यो अरू बिमहरूमा नि सेम डिरेक्सन छ। त्यसैले यसमा यो रेड एक्सिस पोजिटिभ भन्नुको मिनिङ माथि हो, यसमा पनि माथि हो, यसमा नि माथि हो। अब हामीले मानिलिउँ यो माथिपट्टिको स्ल्याबहरू सबैलाई एउटै ग्रुप बनाएर लियौँ र त्यसको चाहिँ माथिको बेन्डिङ मोमेन्ट पोजिटिभ अथवा तलको नेगेटिभ त्यो मान्यौँ भने पाइयो। किन पाइयो भन्दाखेरि सबैको डिरेक्सन एउटै छ। तर त्यस्तो नभइकन यसको चाहिँ मानिलिउँ यो रेड एक्सिस चाहिँ तल परिदियो भने यसको र यसको चाहिँ म्याच भएन। त्यस्तो केसमा चाहिँ हामीले अब समराइज गर्न मिलेन किनकि कुनै चिजको पोजिटिभ डिरेक्सन कुनैको नेगेटिभ डिरेक्सन भयो भन्नुको मिनिङ हामीले त्यो समराइज गर्न मिलेन। त्यही भएर चाहिँ हामीले यो डिरेक्सनहरू चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। जस्तै अब यो केसमा हेऱ्यो भने
अब यसको आउटर भनौँ न आउटर डिरेक्सन भनेर चाहिँ यो रेड एक्सिस पोजिटिभ यतापट्टि छ, तर त्यही चिजको यतापट्टि हेऱ्यो भने रेड एक्सिस यो नेगेटिभ छ भनेपछि यस्तो चिजको समराइज गर्दाखेरि यसको डिरेक्सनहरू हामीले उतापट्टि अथवा बाहिर, किनकि यसको पनि बाहिर हो भनेपछि बाहिर पोजिटिभ हो भने यसको पनि बाहिर भनेको बाहिरपट्टि भनेको राइट साइडमा पोजिटिभ मानेर यस्तो चिजहरूको चाहिँ ओरिएन्टेसन चेन्ज गरेर हामीले ग्रुपिङ बनाएर चाहिँ फोर्सेसहरू चाहिँ समराइज लिनुपर्ने हुन्छ। यो बिमको केसमा पनि त्यही हुन्छ भने हामीले जुन प्लेट मोडलहरू अथवा स्ल्याबहरूको लागि अथवा वालहरूको लागि हामी जुन गर्छौँ त्यसमा पनि यो प्लेटको डिरेक्सनहरू चाहिँ यसरी मिलाइदिनु पर्ने हुन्छ। ओके, यो केसमा चाहिँ अहिले त्यो मिलाएर चाहिँ यो समराइजहरू डेड लोडहरूको बेन्डिङ मोमेन्टको डेड लोडदेखि लिएर लाइभ लोडहरू डिफ्रेन्ट कारण आउने चाहिँ यो बेन्डिङ मोमेन्ट हामीले निकाल्यौँ। त्यस्तै गरी टप स्ल्याबको लागि भयो, त्यस्तै गरी अनफ्याक्टर यो चाहिँ अब डिफ्रेन्ट वालहरू पनि अब डिफ्रेन्ट टाइपको छ, बिचको वाल त्यस्तै गरी छेउको वाल। ओके, यो सबै हाम्रो यो लोड क्यालकुलेसनबाट आएको समराइज रिजल्ट्सहरू भयो। ओके, अब त्यहाँबाट आएको चिजलाई पनि फाइनली हामी समराइज गर्छौँ, जस्तै टप स्ल्याब, बटम स्ल्याब, एबुटमेन्ट वाल भने, त्यस्तै गरी मिड एबुटमेन्ट भनेको त्यो छेउपट्टिको साइड वाल भन्न खोजेको, त्यस्तै गरी मिड वाल। अब यसमा चाहिँ हगिङ मुभमेन्ट कति छ, स्यागिङ मुभमेन्ट कति छ, त्यस्तै गरी सियर चाहिँ एट डिस्टेन्समा चाहिँ टोटल बेन्डिङ मोमेन्ट कति छ भने सियर फोर्स भ्यालु। ओके, टोटल बिएम सियर एट डिस्टेन्स डी, त्यस्तै गरी सियर फोर्सको भ्यालुहरू यो सबै हामीले निकाल्यौँ। ओके, अब यो निकालिसकेपछि अब हाम्रो काम भनेको चाहिँ डिजाइनमा जानु हो। डिजाइनमा जाँदाखेरि अब के छ त भन्दा त्यही जुन अहिलेको फोर्सको कुराहरू, जस्तै यो 787.2 अनि त्यस्तै गरी यो सियर फोर्स 220 हो, यही कुराहरू चाहिँ हामीले यतापट्टि लिएका छौँ। अब यहाँ चाहिँ अब क्यालकुलेसन त्यही मुभमेन्टलाई पहिला सुरु इफेक्टिभ डी इफेक्टिभ रिक्वायर्ड कति हुन्छ, त्यस्तै गरी यो सबै क्यालकुलेसनहरू कभर दिने, डायमिटरहरू दिने, त्यस्तै गरी दुईवटा लेयरमा रिबार प्रोभाइड गर्ने हो भने यो 1 र 2 भयो। अब यसरी चाहिँ रिबारहरू प्रोभाइड गरेर अल ओके भयो। त्यस्तै गरी यो मुभमेन्ट क्यालकुलेसन, सियरको लागि पनि चेक, सियर इन्फोर्समेन्ट चाहिन्छ चाहिँदैन त्यो कुराहरू। ओके, त्यस्तै गरी यो के को लागि भयो भन्दाखेरि कुनै एउटा वालको लागि भयो होला, त्यस्तै गरी फेरि स्ल्याबको लागि अथवा सरी यो माथिको चाहिँ स्ल्याबको लागि भयो। सिमिलरली त्यसपछि हाम्रो यो साइड वाल र मिड वालको लागि पनि सिमिलर क्यालकुलेसनहरू हामी गर्ने भयौँ। ओके, यो भ्याइएपछि भनेको यो टेम्परेचरहरू भयो। ओके, त्यसपछि अर्को एउटा इम्पोर्टेन्ट हुन्छ। ओके, त्यस्तै गरी बेस प्रेसर चेक भनेर चाहिँ हाम्रो त्यो जुन सपोर्टमा आउने रियाक्सनहरू छ त्यसलाई चाहिँ अब सबैलाई क्यालकुलेट गरेर त्यो चाहिँ हाम्रो भ्यालु जुन 150 छ त्योभन्दा कम छ कि छैन त्यो हामी हेर्ने भयौँ, त्यो पनि गऱ्यौँ। त्यसपछि डिफ्लेक्सन चेकहरू भयो। ओके, यो रह्यो क्यालकुलेसन कुरा। अब हामी ड्रइङमा जाऊँ, त्यसपछि हामी प्रेजेन्टेसनलाई रोकेर हामी भिबिए म्याक्रोमा जाऊँ अथवा हामी डिस्कसनमा जाऊँ। ओके, अब हामी ड्रइङमा जाऊँ। अब ड्रइङमा चाहिँ अब त्यही हो, पहिला सुरु यो जेनरल एरेन्जमेन्ट ड्रइङ भनेर अलिअलि डिटेलहरू भएको ड्रइङ भयो। अब त्यस्तै गरी यो चाहिँ अब टिपिकल ड्रइङ बनाएको छ जसमा चाहिँ यो एबिसिडी भनेर हामीले भ्यालुहरू दिएर यो राखेको छ। ओके, यो चाहिँ ड्रइङको डिटेलहरू, यो हन्च बारहरू यताउता यो डिटेलहरू भयो। अब यही डिटेल अनुसार चाहिँ हाम्रो यहाँ 1 2 3 4 5 6 भनेर मार्किङहरू रहेको छ। अब यो 1 2 3 4 5 6 जस्तै यो हेऱ्यो भने अब यो 3 नम्बरको रिबार भनेको चाहिँ यो सी टाइपको यसरी यताबाटदेखि होइन यताबाट यसरी घुमेर यता तलसम्म आएको रिबार हो भने अब यो 3 भनेको चाहिँ यहाँदेखिबाट यो माथिसम्म जाने चाहिँ 3 भयो। यो यहाँसम्म यो चित्रमा पनि दिएको छ 3, त्यही चिज यहाँ पनि छ 3 भने अब यो तल बटममा लाग्ने रिबार भनेको सरी टपमा लाग्ने 4, त्यस्तै गरी बटममा लाग्ने 1 र 2 फेरि मिसियो अनि 2 फेरि उतासम्म गयो। यसरी चाहिँ सम्पूर्ण 2 यहाँसम्म गयो, यहाँदेखि यहाँसम्म 2 गयो, यहाँ चाहिँ 1 र +2 1 पनि जोड्यो 2 पनि जोड्यो। अब यो सम्पूर्ण कुराहरू चाहिँ अब हामीले अघि जुन क्यालकुलेट गरेका छौँ, अघि हामीले के क्यालकुलेट गरेका छौँ भन्दाखेरि ओके 20 को @100 यो डिफ्रेन्ट क्यालकुलेट 20 को @100 स्पेसिङमा चाहियो, अर्को चाहिँ 0 मा चाहियो भन्नुको मिनिङ यो जस्ट 20 को @100 मा चाहियो। त्यस्तै गरी 16 को 100 मा चाहियो, 16 को 150, त्यस्तै गरी 20 को 100, 20 को 125। यो चाहिँ हाम्रो स्ल्याबको लागि भने वालको लागि पनि अलिकति कम होला।
ओके 16 को 100 दुईटा उसमा, त्यस्तै गरी 16 को एउटामा, त्यस्तै गरी 16 को यो सबै क्याल्कुलेट गऱ्यौँ। यही चिजहरू चाहिँ त्यही माथिको 1 2 3 4 मार्किङहरू चाहिँ अब लेन्थहरू कति हुन्छ, M1 M2 भनेको चाहिँ यो लेन्थहरू, यो बार बेन्डिङ सेड्युल भयो, यसको टोटल लेन्थ कति हुन्छ, अनि रिबारहरू कति स्पेसिङमा प्रोभाइड गर्ने, यो चाहिँ हामीले टेबल फिलअप गर्छौँ। ओके, यो सँगसँगै भनौँ हाम्रो यो डिजाइन पार्ट फर फरवर्ड भ्याइन्छ। ओके, हामी अलिकति VBA म्याक्रोमा जाउँ किनकि हामीसँग टाइम एकदमै इनफ छ आजको लागि, त्यही भएर म 10-15 मिनट जति VBA म्याक्रोमा जान्छौँ। त्यसपछि चाहिँ हामी डिस्कसनमा जाउँ होला 8 बजेपछि। ओके ओके, VBA म्याक्रो फर स्ट्याटमा VBA म्याक्रो भनेको के हो त भन्दाखेरि, अब पहिला सुरु हामीसँग एक्सेल हुन्छ, एक्सेलमा प्रोग्रामिङ गर्न मिल्छ। जस्तै एउटा प्रोग्रामिङ भनेको यो बाहिरै गर्ने प्रोग्रामिङ भनौँ न, जुन चाहिँ हामीलाई थाहा छ, जुन चाहिँ हामीसँग यो लोजिकल फर्मुलाहरू भनेर यो एडभान्स एक्सेल भन्ने जुन इफहरू युज गर्ने, हाम्रो VLOOKUPहरू युज गर्ने जुन चाहिँ यहाँ छ, VLOOKUP, होरिजेन्टल लुकअप, एस लुकअपहरू, त्यस्तै गरी म्याथमेटिकल फर्मुला साइन कस थिटाहरू युज गर्ने, त्यस्तै गरी टेक्स्टको लेन्थहरू निकाल्ने, त्यस्तै गरी लेफ्टबाट टेक्स्टलाई काटेर निकाल्ने, एक्सट्र्याक्ट गर्ने, यो डिफ्रेन्ट कुराहरू छ। यो भनेको चाहिँ हाम्रो एडभान्स एक्सेल हो। यो चाहिँ हामीले जेनरली भनौँ न समहरू निकाल्ने, सम इफ गर्ने अथवा सम प्रडक्ट गर्ने, यो डिफ्रेन्ट कुराहरू। त्यस्तै गरी म्याट्रिक्सको मल्टिप्लिकेसनहरू गर्ने, MUL भन्छ होला, यो डिफ्रेन्ट कुराहरू भनेको एडभान्स एक्सेल हो। त्यसको अलावा के पनि हुन्छ त भन्दाखेरि हामीसँग एक्सेलमा आफ्नै किसिमको प्रोग्रामिङ पनि हुन्छ, जुनलाई चाहिँ हामी VBA म्याक्रो, भिजुअल बेसिक एप्लिकेसन फर एक्सेल, VBA फर एक्सेल भन्छौँ, भिजुअल बेसिक भनेर VBA भन्छौँ। अब यो भनेको के भन्दाखेरि जसरी हामीले क्युबेसिक पढ्छौँ त्यो भनेको नि बेसिक ल्याङ्ग्वेज हो, यो VBA भनेको नि भिजुअल बेसिक नै भयो। ओके, अब यसमा चाहिँ क्युबेसिकको जस्तो बेसिक ल्याङ्ग्वेज युज भएर चाहिँ VBA युज हुन्छ, VBA IDE भन्छ, जसलाई हामी अब त्यो चाहिँ यो डेभलपर भन्नेमा हुन्छ। अब डेभलपर भन्नेमा हुन्छ, यो डेभलपर सबैको सुरुमा निस्किँदैन, यो ट्याब सुरुमा खोल्दाखेरि यो सबै हुन्छ, तर यो डेभलपर हुँदैन। यो डेभलपर निकाल्न हामी फाइलमा गएर, यो जस्ट छोटो इन्फर्मेसनको लागि मात्र हो, इन्फर्मेसन अप्सन्समा गएर हामी यो कस्टमाइज रिबनमा गएर हामी यो डेभलपर भन्ने जुन छ यसलाई अन गऱ्यो भने मात्र यो डेभलपर भनेर आउँछ। ओके, डेभलपर आयो, डेभलपर आएपछि यो चाहिँ हाम्रो भिजुअल बेसिक अथवा VBA म्याक्रोको प्रोग्रामिङ गर्नलाई चाहिने सबै टुलहरू यहाँ हुन्छ। जस्तै यो भिजुअल एप्लिकेसन हुन्छ र म्याक्रो भनेको हुन्छ, म्याक्रो भनेको भनौँ न एउटा फङ्सन भनेको अलिकति सानो हो भने म्याक्रो भनेको अलिकति ठुलो, जस कुनै एउटा सर्टेन कोडहरू छ र त्यहाँ हामीले इनपुट दिएर त्यसले आउटपुट दिने, त्यो चाहिँ जस्तै म्याक्रो भनौँ न, सर्टेन काम गर्ने चिज, त्यो चाहिँ हाम्रो म्याक्रो अथवा फङ्सनहरू भनौँ सिम्पली। अब जस्तै भिजुअल बेसिकमा के छ भन्दाखेरि, अब जस्तै यहाँ चाहिँ हामीले अब के बनाउन मिल्छ त भन्दाखेरि युजर फर्ममा चाहिने कुराहरू, जस्तै फर्ममा यो बटन चाहिएला, फर्ममा चाहिँ भोलि कम्बो बक्स अथवा चेक बक्स अथवा रेडियो बटन, अब यस्तो कुराहरू पनि यो बनाएर चाहिँ हामीले प्रोग्रामिङ गर्न मिल्छ। अहिले त्यसमा त्यहाँ पनि नजाउँ, अहिले त्यसमा जस्ट के गरौँ भन्दाखेरि भिजुअल बेसिक भन्ने हुन्छ। भिजुअल बेसिक थिचेपछि हाम्रो यो के छ त भन्दाखेरि भिजुअल बेसिक फर एप्लिकेसन, यो IDE भनेर यो निस्किन्छ। यहाँ भनेको हाम्रो यो कोडिङ गर्ने ठाउँ हो। र अहिलेको यो एक्सेल सिटमा चाहिँ हामीसँग के छ त भन्दा यो डिफ्रेन्ट किसिमको एक्सेल अब्जेक्ट्सहरू भनेर सिटहरू, सिट 1 सिट 10, यो 20 30 10 15वटा सिटहरू रहेको छ र यो प्रत्येक सिटमा चाहिँ हामीले आफ्नो किसिमको कोडिङहरू गर्न मिल्छ। अब म चाहिँ यो कोडिङमा के कोड हाल्ने त्यहाँतिर जाँदिनँ किनकि हामीसँग जम्मा 10-15 मिनटमा त्यो जानुभन्दा पनि ओपन स्ट्याट जुन चाहिँ स्ट्याट छ, स्ट्याटलाई चाहिँ प्रोग्रामिङ गर्ने हो भने चाहिँ VBAबाट कसरी गर्ने त्यो चिजमा चाहिँ फोकस हुन चाहन्छु। जस्तै हामीसँग यो सबै के भयो त भन्दाखेरि डिफ्रेन्ट एक्सेल सिटहरू, त्यो वर्कबुकमा भयो कि एक्सेल सिटहरू भयो, यो एउटा कुरा भयो। ओके, त्यस्तै गरी अब मलाई स्ट्याटको प्रोग्रामिङ गर्नु छ एक्सेलमा भने चाहिँ हामीले के गर्नुपर्छ भन्दा यो टुल्स भन्ने हुन्छ, टुल्समा यो रिफरेन्सेस भन्ने हुन्छ, जसमा चाहिँ डाइनामिक लिङ्क लाइब्रेरी DLL फाइल चाहिँ हामीले लिङ्क गर्नुपर्ने हुन्छ। ओके, टुल्समा रिफरेन्स हुन्छ, रिफरेन्समा चाहिँ के हुन्छ भने यहाँ डिफ्रेन्ट सफ्टवेयरहरू जुन हाम्रो यो अहिले कम्प्युटरमा इन्स्टल गरेका छौँ त्यो चिजहरूको सबैको चाहिँ प्रोग्रामिङ गर्न मिल्छ। जस्तै हामी यहाँ देख्न सक्छौँ, फर इक्जाम्पल यहाँ स्ट्याट बेन्टली भनेको छ, यसलाई मैले क्लिक गरेँ, पहिला सुरु यो यस्तो अन क्लिक थियो, अहिले मैले क्लिक गरेँ। त्यस्तै गरी ओपन स्ट्याट UI भन्ने छ, यो भनेको चाहिँ अब यो गरेपछि डाइनामिक लिङ्क लाइब्रेरी जुन DLL फाइल अथवा अरू फाइलहरू पनि देखायो होला, त्यो फाइलहरू चाहिँ यहाँ भित्र रिफरेन्समा बस्यो।
त्यसपछि अब चाहिँ हामीले त्यो फाइलमा चाहिँ भनौँ न यो चिज कोड गऱ्यो भने यसरी एपिआई एप्लिकेसन प्रोग्रामिङले यसरी काम गर्छ भन्ने कुरा हुन्छ। यो चिज चाहिँ हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै यहाँ देख्न सकिन्छ, जस्तै स्यापको पनि कोडिङ गर्न मिल्छ, त्यस्तै गरी इट्याप्स छ भने इट्याप्सको गर्न मिल्छ, त्यस्तै गरी अब अरू डिफ्रेन्ट सफ्टवेयरहरू हामी देख्न सक्छौँ। भनौँ न अटोक्याडको गर्न मिल्छ, अटोक्याड भिभिए जुन एकदमै पपुलर छ, त्यस्तै गरी एडोब फोटोसपदेखि लिएर रिडरहरू, यो डिफ्रेन्ट कुराहरू सम्पूर्ण चिजको कोडिङ गर्न मिल्छ। अहिले केसमा हामी के गर्छौँ भन्दाखेरि यो दुईवटा चिज क्लिक गर्छौँ, ओपन स्ट्याट र स्ट्याट ब्लेन्डली भनेर ओके गर्छौँ। अब यो गरिसकेपछि अब के गरौँ भन्दाखेरि अब यो अलरेडी एभाइलेबल भएको चिज छ, यसलाई मैले चलिनँ। अब म दिस वर्कबुकमा पनि गइनँ, ओके मोडुल्समा गएँ र मोडुल्समा गएर म एउटा कुनै एउटा स्पेस क्रिएट गर्छु। जस्तै इन्सर्टमा गएर एउटा मोडुल भनेर क्रिएट गरेँ, खाली मोडुल क्रिएट गरेँ। ओके, यो रह्यो हाम्रो एक्सेलको कुरा। अब हामी जान्छौँ स्ट्याटमा। स्ट्याटमा के रहेको छ भन्दाखेरि ओके, स्ट्याटमा के छ, हामी हेल्पमा गएर यो ओपन स्ट्याट हेल्प भनेको छ। ओपन स्ट्याट भनेको चाहिँ त्यही प्रोग्रामिङ गर्ने कुरा भन्न खोजेको, ओपन स्ट्याट भनेर। ओके, अब ओपन स्ट्याट हेल्पमा जान्छौँ, त्यसपछि यो हेल्प निस्किन्छ। अब यो हेल्पमा के छ भन्दा यो फन्डामेन्टल कुराहरू के कसरी सुरुमा कोडिङको सुरुमा के लाइनहरू राख्ने, नोमेनक्लेचरहरू, यो डिफ्रेन्ट कुराहरू छ, यो जस्ट हेर्न सक्नुहुन्छ। ओके, अहिले केसम्म म के गर्छु भन्दाखेरि ओपन स्ट्याटको फङ्सन्समा जान्छु, मेन कुरामा जान्छु डाइरेक्ट। अब ओपन स्ट्याट भनेको प्रोग्रामिङ गर्नेको फङ्सनहरू के छ त भन्दाखेरि हामीसँग रुट फङ्सन्सहरू भन्ने हुन्छ। रुट फङ्सन्समा हेऱ्यो भने जस्तै सुरुमा एनालाइसिसको एनालाइज छ। यो एनालाइज भनेको केही पनि होइन, यो एनालाइज भनेको जसरी भिभिए कोडिङ गर्दाखेरि हामीले यो एनालाइसिसमा गएर रन एनालाइसिस जुन यो कन्ट्रोल 5 थिच्छ नि, अब यही कुरा चाहिँ प्रोग्रामिङमा गर्नु पर्यो, एक्सेलमा गर्नु पर्यो, अथवा अरू प्रोग्रामिङहरूमा नि गर्न मिल्छ, सी++ त्यहाँ छ अप्सनहरू। त्यो गर्दाखेरि के कोडिङ दिने त नि भन्दाखेरि यो कोडिङ दिने। जस्ट पहिला सुरु अब्जेक्ट क्रिएट गर्ने माथिपट्टि, त्यसपछि त्यो अब्जेक्टलाई यसरी बोलाउने र बोलाएपछि अब्जेक्टलाई डट एनालाइसिस गऱ्यो भने चाहिँ त्यो काम जुन हामीले बटन थिचेर जुन रन एनालाइसिस गर्थ्यौँ, यो चिज चाहिँ अब हामीले भिभिएमा अथवा अरू सफ्टवेयर प्रोग्रामिङ जस्तै यो भिभीलाई देखाएको छ यसमा गर्नु पऱ्यो भने चाहिँ यो गर्ने भन्छ। ओके, अहिलेको केसमा मैले यसलाई कपी गरेँ। अब यो चल्छ कि चल्दैन मलाई थाहा छैन, किनकि मेरोमा एक्सेलमा अलिअलि प्रब्लम आएको छ। मैले के गरेँ, जस्ट कपी गरेँ, नथिङ, कपी गरेँ। त्यस्तै गरी मेरो यो कुनै एउटा मोडुलमा गएर एउटा मैले ओके के गरेँ त भन्दाखेरि एउटा मोडुल सब मोडुल क्रिएट गरेँ। ल टेस्ट भन्ने एउटा मोडुल गरेँ, जस्ट यो एउटा भनौँ न मोडुल बनाएँ, सब मोडुल। ओके, त्यसपछि त्यो भित्र चाहिँ अघि मैले गरेको चिजलाई चाहिँ पेस्ट गरेँ, यसलाई सेभ गरेँ। ओके, ओपन स्ट्याटलाई अनै गरौँ। अब यसलाई चाहिँ म रन गर्छु। अब यो केसमा चाहिँ यहाँ अलिकति इरर आएको छ, किनकि अहिले चाहिँ मेरो यो एक्सेलमा प्रब्लम भएर। यदि यो इरर नआएको भएको अहिलेको केसमा के हुन्थ्यो त भन्दाखेरि अहिले हामीले जुन यो रन एनालाइसिस गर्दाखेरि जे चिज आउँथ्यो ठ्याक्कै त्यही चिज चाहिँ अहिले आउँथ्यो। ओके, यो चाहिँ मैले देखाएँ। अब यो भित्र हेऱ्यो भने त्यस्तै गरी अब अलिकति डिटेलली हेर्ने हो भने जस्तै एनालाइसिस त सिम्पल भयो। त्यस्तै गरी हामीसँग कहिलेकाहीँ भनौँ न बेस युनिट्सहरू किलोन्युटन मिटर हो कि टन मिटर हो कि के युनिट्स छ त्यो हेर्न मन लाग्यो भने यो गर्ने, देखि लिएर डिफ्रेन्ट कुराहरू। जस्तै यो चाहिँ रुट फङ्सन भयो। त्यस्तै गरी जियोमेट्रिक फङ्सन भनेको जस्तै बिमलाई सिलेक्ट गर्नु पऱ्यो, प्लेटलाई सिलेक्ट गर्नु पऱ्यो, त्यसमा नोट एड गर्नु पऱ्यो, जियोमेट्री टुल्सको कुराहरू चाहिँ सबै यहाँ छ। जस्तै यहाँ छ जियोमेट्री एड नोड, मलाई मेरो स्ट्याट मोडलमा चाहिँ कुनै एउटा नोट थप्नु पऱ्यो भने के गर्ने त यहाँ छ। नोट थप्नु पऱ्यो भने जस्ट यो कपी गरेर लैजाने र यो नोटको कोअर्डिनेट 3 मिटर 2 मिटर अथवा के युनिट छ, मिटरमा छ कि अथवा के युनिट छ, अब त्यो अनुसारको कोअर्डिनेट दिने र लास्टमा चाहिँ यो फङ्सनलाई कल गऱ्यो भने चाहिँ त्यो हाम्रो मोडलमा चाहिँ यो नम्बर यो कोअर्डिनेटमा चाहिँ एउटा नोट थपिने भयो। त्यस्तै गरी मेम्बर काउन्ट गर्न मन लाग्यो, सर्टेन हामीसँग अलरेडी मोडल एभाइलेबल छ, त्यो मोडलमा चाहिँ कतिवटा मेम्बर त नि भन्नाले बिमहरू, फ्रेमहरू, कोलमहरू कतिवटा छ हेर्न मन लाग्यो भने यो कोडिङ दिने। यसरी चाहिँ हाम्रो भनौँ न डिफ्रेन्ट कुराहरू चाहिँ यो गर्न मिल्छ। ओके, अब यसको यो चाहिँ खालि के भयो, यो चाहिँ भनौँ न ओपन स्ट्याट भनेर स्ट्याटको कुरा चाहिँ त्यसमा कसरी गर्ने कुरा भयो। त्यसको अलावा यो मात्र जानेर हामीलाई जानेर पुग्दैन, हामीलाई चाहिँ अलिअलि सिम्पल बेसिक क्युबेसिक जस्तो बेसिक किसिमको हामीलाई कोडिङहरू पनि जान्नुपर्ने हुन्छ। जस्तै फर इक्जाम्पल अब म यहाँ देखाउँछु, यो चाहिँ मैले धेरै युज गरेको एक्सेल सिट हो। अब यो एक्सेल सिटमा के गरेँ त भन्दाखेरि जस्तै गेट सेलेक्टेड नोड नम्बर्स, अब यो अहिले चाहिँ यहाँ काम गरेन, सरी।
जस्तै मानिलिउँ मैले यो नोडलाई सेलेक्ट गरेँ, त्यस्तै गरी यो नोड, दुईवटा नोडलाई सेलेक्ट गरेँ र मैले जब यहाँ यो बटन थिच्छु तब यहाँ दुईवटा नोडको नम्बर, जुन मैले सेलेक्ट गरेको नोड छ त्यसको नम्बर आउँछ। अब अहिलेको केसमा चाहिँ यो एक्सेल फङ्सनिङ नभएर यो विभिन्न इरर आएको छ। अब यसले कसरी काम गर्यो हामी त्यो हेरौँ। यो बटनले, ओके, यो बटनको के गर्छ त भन्दाखेरि यो बटनमा चाहिँ जुन हामीले एउटा म्याक्रो यहाँभित्र बनाएका छौँ त्यो चाहिँ यसमा एसाइन भएको छ। ओके, त्यो म्याक्रो हेर्नु पऱ्यो भने त्यो बटनलाई राइट क्लिक गरेर हामी एसाइन म्याक्रोमा गएर एडिटमा गयो भने हामी के एसाइन भएको छ भन्दाखेरि यो गेट सेलेक्टेड नोड बटन्स नोड नम्बर्स भन्नेमा चाहिँ यो म्याक्रो एसाइन भएको छ। यो सब मोडुल अथवा भनौँ न यो म्याक्रो एसाइन भएको छ। अब यो म्याक्रोमा के गरेको त भन्दाखेरि त्यही अघि नै दिएको जुन कोडिङ छ नि त्यो कोडिङलाई कपी पेस्ट गरे, ठिक छ। त्यो कोडिङ जुन चाहिँ यो ओपन स्ट्याट समथिङ समथिङ भनेर जुन सेलेक्टेड नोडको लागि है फेरि त्यो कपी पेस्ट गरे। त्यसको अलावा पनि मलाई यहाँ के जरुरी छ भन्दाखेरि यो फर लुपहरू जुन हामीले सायद ब्याचलरमै धेरै पढिसक्यौँ, फर लुप, इफ एल्स, वाइल, यो सबै यस्तै चाहिँ सिम्पल किसिमको फर लुपहरू युज गर्ने अथवा डु वाइल युज गर्ने, वाइल युज गर्ने यस्तो कोडिङहरू पनि युज हामीले गर्नुपर्ने हुन्छ। त्यसैले एउटा चिज भनेको ओपन स्ट्याट जुनले चाहिँ हामीलाई के प्यारामिटरहरू छ स्ट्याटमा के गर्न मिल्छ, त्यो गर्दाखेरि कुन फङ्सनलाई बोलाउने, कुन कल गर्ने, यो कुराहरू चाहिँ यो ओपन स्ट्याट हेल्पबाट थाहा पाउँछ भने यो फर इफ एल्सहरू चाहिँ हाम्रो यो एक्सेलकै प्रोग्रामिङको कुरा हो। यो पनि हामीलाई अलिअलि थाहा पाउनुपर्ने हुन्छ। ओके, यसरी चाहिँ हामी यो VBA म्याक्रोको कोडिङहरू गर्न सक्छौँ। अब यो किन इम्पोर्टेन्ट हुन्छ भन्दाखेरि कहिलेकाहीँ यो एकदमै गाह्रो हुन्छ। जस्तै म्यानुअल्ली हामीलाई मानिलिउँ यो ठाउँमा चाहिँ यो भनौँ न कुनै चिज सेलेक्सन गर्नु पर्यो। ल ओके, सिम्पली म एउटा सिम्पल कुरा भन्छु। ओके, मानिलिउँ यो चाहिँ यो हाम्रो ब्रिज अथवा यो हाम्रो प्रब्लमसँग रिलेटेड छैन। मानिलिउँ यो कुनै एउटा स्ल्याब थियो जुनमा चाहिँ धेरै मेसहरू छ र यो स्ल्याबको चाहिँ अब विभिन्न कारण चाहिँ हाम्रो यो मेस साइजहरू सेम छैन र हामीले के पत्ता लगाउनु पर्यो भन्दाखेरि यो पार्टिकुलर सानो मेस, स्मल मेस, त्यो मेसको एरिया कति हुन्छ हामीले इन्डिभिजुअल जतिवटा टुक्रा छ सबैलाई पत्ता लगाउनु पर्यो। पत्ता लगाएर एरियामा चाहिँ त्यसमा लागेको लोड पत्ता लगाउनु पर्यो र मानिलिउँ तलपट्टि स्प्रिङ छ भनेपछि अब त्यसको बेस प्रेसर निकालेर त्यो पास हुन्छ कि हुँदैन प्रत्येकलाई चेक गर्नु पर्यो। अब यो त मानिलिउँ हजारवटा मेस हुनसक्छ हामीसँग, यस्तो हजारवटा इलिमेन्टहरू हुनसक्छ र निकाल्नु पर्ने छ मानिलिउँ पार्टिकुलरली सबैलाई। अब यस्तो केसमा अब इन्डिभिजुअली हामीले एउटाको एरिया क्यालकुलेट गरेर निकाल्न सक्दैनौँ। अब यस्तो चिजमा चाहिँ हामीले अब मैले त्यो त्यतिखेर चाहिँ एउटा प्रोग्रामिङ बनाएको थिएँ, सायद त्यो यहाँ देखिन्छ कि देखिँदैन, एभरेज प्रिस्टेसनहरू होइन, यो होइन, यो होइन, जस्ट छोडिदिउँ। त्यस्तो केसमा चाहिँ हामीले प्रोग्रामिङहरू युज गरेर भनौँ न त्यो हाम्रो जुन मोडल छ त्यो मोडलको पार्टिकुलर सम्पूर्ण प्लेटहरूलाई सेलेक्ट गरोस्, त्यसको नोडहरू पत्ता लगाओस् र नोडहरू पत्ता लगाएर त्यसको एरिया कति छ, किनकि 4वटा नोड पत्ता लगाएपछि त्यसको एरिया निस्किन्छ। त्यो एरिया पत्ता लगाएर त्यसमा आउने लोडहरू पनि पत्ता, यसरी चाहिँ प्रोग्रामिङ गर्दाखेरि चाहिँ हामीलाई ठुलो मोडलहरू बनाउँदाखेरि अथवा यस्तो इरेगुलर चिजहरू गर्नलाई चाहिँ हामीलाई एकदमै हेल्पफुल हुन्छ। ओके, यो सँगसँगै यहाँको यो आजको प्रेजेन्टेसन नै म यहीँ होल्ड गर्न चाहन्छु।